भनिन्छ लोकगीत नेपाली समाज र जनजीवनको चित्र देखाउने ऐना हो अनि कलाकार त्यसका संरक्षक समाजको रहनसहनसँग जोडिने र छुट्ने गरेकै कारण लोकगीतमा मौलिकताको बहस सबैभन्दा धेरै हुन्छ नयाँपन दिने वाहनामा मौलिकता हराउन थालेको चर्चा बढ्दै गर्दा केही त्यस्ता अझै भेटिन्छन् जसले नयाँ शैलीमा मौलिकता पस्किरहेका छन् दिन बित्यो महिना बित्यो वर्ष पनि बित्यो गए पनि उसकै यादले जित्यो सुस्तै बित्योर्सिएर सम्झने बाग्लुङको गलकोटमा जन्मिनुभएका गायक वसन्त थापाका हरेक गीतमा धौलागिरी सेरोफेरोको स्वाद भेटिन्छ दरमखोला किनारका झाम्रे पञ्चेबाजा र घुम्ते पहाडका सालैजो नै बसन्तको सङ्गीत यात्राका प्रेरक हुन् जुन थापाले गर्ने सिर्जनाहरूमा प्राय छोड्दैनन् सङ्गीत सुन्दाखेरि मैले पञ्चे बाजाका धुनहरू सुनेको हो सुरुमा गाउँमा त्यसले मलाई असाध्यै छुन्छ र बढी मैले पञ्चे बाजा पनि गाएँ र त्यसपछि मलाई जे जे मेरो समाजले दियो त्यही सूचनाको आधारमा अहिले छु समाजले के दियो धेरै चिज दियो नि म जहाँ जन्मेँ त्यो ठाउँको कल्चर दियो भाषा दियो त्यहाँको लवज दियो त्यहाँका विविधतापूर्ण संस्कृतिहरू दियो त्यसले गर्दाखेरि म ती सूचनाको हिसाबले म आज म आफूलाई नयाँ तरङ्गमा ब बहनको लागि सहज भएको छ गाउँका मेला महोत्सवदेखि विवाह व्रत बन्दसम्म जहाँ गीत बज्थे बस त्यहाँ बसन्त टुप्लुक्कै पुग्नुहुन्थ्यो यो झन्डै पन्ध्र वर्ष अघिसम्मको कुरा रेडियो र क्यासेटमा सुनिने लोकगीतले पनि उहाँलाई अझ बढी ऊर्जा भरिदिन्थ्यो म अलि लजालु स्वभावको थिएँ त्यतिखेर है मलाई गाउन एकदमै मन पर्थ्यो तर एकान्तमा म गाउनको लागि एकदम अन्नकण्डा खोलातिर जान्थेँ त्यो बेलाका गीतहरू चाहिँ कस्ता हुन्थे कसका गीतहरू बढी सुन्नुहुन्थ्यो कसै छेत्रीका गीतहरू नारायण रायमाजी पुरुषोत्तम न्यापाने होइन इन्द्रजी सिंह अझ धेरै त म खडक गरबुजाको गीतहरू सुन्थेँ किनभने उहाँको बेस र उहाँको पन चाहिँ असाध्यै मिठो लाग्थ्यो मलाई सुनारीमा बिताउने बेलामा रो गयो जिन्दगी ठाउँले वसन्तलाई कला र संस्कृतिको ज्ञान दियो अनि उहाँलाई लाग्यो जीवन यही गोरेटोमा हिँडाउनुमा फरक र सबल हुन्छ तर मनले देखेको बाटोको यात्रा मनैले सोचे जस्तो सजिलो थिएन समाजलाई त कहिले कन्भिन्स गर्न सकिँदैन परिवारलाई कन्भिन्स गर्न धेरै गाह्रो भयो तपाईँ गाउँकै कुना कन्दरामा बस्ने एकान्तमा गएर गीत गाउन रुचाउने मान्छे गाउँकै ती मेला महोत्सवमा बसेर गीत गाउन रुचाउने मान्छे अब चाहिँ म व्यावसायिक रूपमा यो क्षेत्रमा लाग्न पर्छ भन्ने खालको धारणा चाहिँ कहिलेदेखि विकास भयो के कुराले तपाईँलाई त्यतातिर तान्यो मैले बिर्सिनै नहुने नाम विष्णु खत्री उहाँबाट मैले धेरै कुरा सिकेको छु अरू धेरैजनालाई प्रेरणा दिनुहुन्थ्यो र उहाँले पनि मलाई गीत गाउन सकिन्छ है भनेर प्रेरणा दिनुभयो र उहाँलाई हेरेर सिकेँ म गीत गाउन पनि पहिला पहिला मैले गीत त्यत्तिकै दिन्थेँ साथीहरूलाई गाउनुहुन्थ्यो होइन तर पछि पछि तपाईँ आफै गायक हो भन्नुभयो धेरैले कति गीतहरू त्यसरी लेखेर दियो होला याद छ धेरै छ ती चले पनि बजारमा बजारमा सुपर हिट छन् मलाई सीमित पञ्चे बाजाको गीतमा गाउनु मन पर्थ्यो मलाई मन पर्ने गीतहरू गाए तपाईँले आफूले लय भरेको आफैले शब्द लेखेको र आफूले स्वर भरेको पहिलो गीत चाहिँ निलो फेवा ताल अहिले सुनौ लाउँ त माया छ भने साँचो छैन भने मलाई नि के खाँछो निलो फेवा ताल फेवा ताल माछो माछो भ्यागुतो नब नाउो खो रमाउने वसन्तलाई यही गीतले गायकको परिचय दियो त्यसैता दुई सयभन्दा बढी गीतमा स्वर दिइसक्नुभयो तर लोक साङ्गीतिक क्षेत्र मौलिक सृजनाले सुसज्जित बनाउने हुटहुटीले उहाँलाई गायनभन्दा बढी सर्जकको रूपमा तानिरहेको छ मलाई सजिलो लाग्ने र एकदम सन्तोष लाग्ने र रुचिको विषय भनेको सङ्गीत नै हो म धुनमा रमाउन चाहन्छु जीवन चाहिँ गाएर चल्छ कि सङ्गीत भएर बढी सजिलोसँग चल्छ हामी हाइट हुन चाहने र एउटा रोलको हिसाबले हाइटमै हामी रुखको जरा जस्तै हो जरा भएन भने त रुख मर्छ त्यही भएर जरामा पानी हाल्ने प्रयास जो जसले गर्नुहुन्छ उसले रुख बचाइराख्नु भएको छ हरेक गीतमा गाउँले पनाएको छनक र नयाँ प्रयोगको संयोजन नै बसन्तको पहिचान बनेको छ जसले चर्चा मात्रै दिएको छैन सफलता पनि जोडिएको छ हाम्रो गीत अझै धेरै मासले सुन्नुपर्छ उनीहरू आकर्षित हुनुपर्छ भन्ने लाग्यो किनभने हरेक दिन नयाँ जनरहरू लोकगीतलाई स्वीकार नगर्ने ज जनरहरू जन्मिराख्नु भएको छ जो नयाँ जन्मेको जनरहरूलाई आकर्षित गर्नको लागि हामी उहाँहरूलाई मनपर्ने किसिमले प्रेजेन्ट हुनुपर्छ हजुर भएको एउटा जाले रुमाल फुल भरेको छैन ओए भएको एउटा जाले रुमाल फुल भरेको छैन के लैजान्छेऊ सानो तिमीले पिरा तिमी भइन पिरा तिमा भइन ए हे हेबरै सालको पातको टपरी हु हेबरै नहुने सल्लैको तिम्रो माया कति छ कति हेबरै नलाउ पछि सङ्गीत आफैमा एउटा साहित्य हो शब्दको छनौट र लयको संयोजनले नै समग्रमा साहित्य उर्वर बन्छ भन्ने विश्वासका साथ बसन्त समाजको संस्कृति लवाईखवाईसँगै अनेक थेगोहरू गीतमा अटाउन अध्ययनमा रुचि राख्नुहुन्छ हाम्रो सांस्कृतिक विविधताको बारेमा हामीलाई थाहा भयो भने डिफ्रेन्स फ्लेभरमा दिन सकिन्छ मसलाहरू धेरै भएमा नै हामीले खाना फरक फरक टेस्ट दिन सक्छौँ होइन त्यो भएको हुनाले कल्चर बुझ्नुपर्छ जस्तो लाग्छ मलाई हामी हामी जस्तै देखिनुपर्छ भन्ने लाग्छ मलाई त्यो भएको हुनाले धेरै मेकअप गर्नुभन्दा पनि हाम्रो सुन्दरतालाई कायम गर्नको लागि अझै बढी मौलिकतालाई ध्यान दे दिनुपर्छ भन्ने चाहिँ लाग्छ यो धरतीमा दुई दिनको पात्र हो मरेपछि सम्झना मात्र हो एजा लोक लोकसङ्गीतमा स्थानीयपन भेटिनु नै यसको सौन्दर्य हो तर हिजो आज व्यावसायिकताका नाउँमा क्षणिक चर्चाको मोह सर्जकमा बढेकोमा वसन्त थापालाई मन परेको छैन अविनाश आचार्य सिआइएन काठमाडौँ